नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। सरकारको आग्रह, नागरिकले अवज्ञा गरे पुनः लकडाउन हुन सक्ने संकेत। नागरिकबाट मापदण्ड कार्यान्वयन नभएको सरकारको ठहर। नेपालमा कोरोनाबाट आज मात्रै 22 जनाको मृत्यु। मृतकको संख्या 636 पुग्यो। थप 2071 जनामा संक्रमण पुष्टि। सरकारले सुरु गरेको जनता आवास कार्यक्रम दाङमा प्रभावकारी बन्दै 10 वर्षको अवधिमा झण्डै 3000 घर निर्माण। अफगान सेना लक्षित गरी तालिबानी लडाकुहरूको अर्को बम हमला। 3 नागरिक र 10 जना सैनिकको मृत्यु। र राष्ट्रिय खेलकुद परिषदले खेलाडी बीमाको कार्यविधि बनाउन 5 सदस्यीय समिति गठन। समाचार अब विस्तारमा। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउन हुन सक्नेतर्फ सबैलाई सचेत गराएको छ। सरकारले गरेका आग्रहको नागरिक स्तरबाट अवज्ञा भए पुनः लकडाउन हुन सक्नेतर्फ सरकारले सचेत गराएको हो। नागरिकको जीवन रक्षा सरकारको सर्वोच्च प्राथमिकता भएको उल्लेख गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बारम्बारको अपिलले काम नगरे कडा कदम चाल्नुपर्ने बताउनुभयो। असोज 22 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा आज मन्त्री गेवालीले स्वास्थ्य मापदण्ड पालना गर्ने कुरामा नागरिकबाट कमजोरी भइरहेको बताउनुभयो। सरकारले पछिल्लो समय स्वास्थ्य मापदण्ड पालना गर्ने कुरामा नागरिकहरूबाट कमजोरी भइरहेको बताएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले निरन्तर मास्कको प्रयोग, दूरी कायम गर्ने र साबुन पानीले हात धुने कुरामा लापरवाही गरिएका कारण संक्रमण झन फैलिँदै गएको बताउनुभयो। निरन्तर मास्क लगाइरहने, हातको सरसफाइमा निरन्तर ध्यान दिने, चाहे सेनिटाइज गरेर होस् चाहे साबुन पानीले हात धोएर होस्, र भिडभाड र यो एकदम निकट सम्पर्क नगर्ने, भौतिक दूरी कायम राख्ने। पछिल्लो समय यी कुराहरूमा अलिकति कमीहरू देखिएका छन्। कोरोनालाई सामान्य रूपले नलिन आग्रह गर्दै उहाँले महामारी नियन्त्रणमा काठमाडौँ पछाडि परेको बताउनुभयो। देशभित्रकै केही जिल्लाले कोरोना नियन्त्रणमा नमुना प्रस्तुत गरेकोले त्यसलाई असल अभ्यासको रूपमा अवलम्बन गर्नुपर्नेमा उहाँको जोड छ। मन्त्री ग्यावालीले सरकारले क्रिटिकल केयरका लागि भेन्टिलेटर, आइसियुको क्षमता वृद्धि गर्दै लगेको जानकारी गराउनुभयो। उहाँले महामारीका बेला चाडपर्व मनाउने भन्दा पनि आफ्ना परिवारका सदस्यलाई कोरोनाबाट बचाउन आग्रह गर्नुभयो। अभिभावकहरूको, ज्येष्ठ नागरिकहरूको, हाम्रा बुवाआमाहरू, काका काकीहरू, हजुरबा हजुरआमाहरूको सुरक्षा हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। हाम्रो सानो पनि लापरवाहीले उहाँहरूको जीवनमा जोखिम पुर्याउन सक्छ। हामीले हाम्रो शिरमाथि रहने, सधैँभरि रहिरहनु पर्ने आशीर्वादका हातहरू सदाका लागि लथरिन सक्छन्। कोरोना संक्रमण नियन्त्रणमा भगीरथ प्रयास गरिरहेका बेला संक्रमणले अवस्था जटिल बनाउन नदिन सबै नागरिकको सचेतपूर्ण साथ र सहयोगको अपेक्षा सरकारले गरेको छ। नेपालमा आज थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 636 पुगेको छ। त्यस्तै देशका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा थप 2071 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 31315 पुगेको छ। मन्त्रालयले पछिल्लो समय कोरोना भाइरस समुदाय स्तरमै प्रवेश गरेको र आवत जावत निरन्तर हुने तथा भिडभाड हुने स्थानमा काम बाहेक ननिस्किन आग्रह गरेको छ। साथै नेपालको मौसम परिवर्तनसँगै कोरोना भाइरसको महामारी बढ्न सक्ने भएका कारण यसमा विशेष सजगता अपनाउनु पर्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। कोरोना भाइरसको लक्षण र जाडोयाममा हुने रुगा खोकीको लक्षण पहिचान गर्न गाह्रो हुने भएका कारण बालबालिका तथा वृद्ध वृद्धाहरूको हेरचाहमा विशेष ध्यान दिनुपर्ने डाक्टर गौतमको भनाइ छ। नेपालको मौसममा पनि परिवर्तन भएको अवस्था छ। यस मौसममा जाडो बढ्दै गएको छ। जाडोयाममा नेपालका विभिन्न हिमाल, पहाड, तराई क्षेत्रमा बसोबास गर्ने वृद्ध वृद्धा बालबच्चाहरूमा रुगा खोकी र निमोनियाका समस्याले विगतदेखि नै सताउँदै आएको छ। कोरोना संक्रमण हुँदा देखा पर्ने चिन्ह र लक्षणहरू तथा चिसोयाममा
स्वास्थ्य समस्याको रूपमा देखा पर्ने रुगाखोकी छुट्याउन गाह्रो हुन्छ। त्यसकारण रुगाखोकीका लक्षण देखा पर्ने बित्तिकै कोरोना नै हो कि भन्ने आशंका गर्नुपर्ने अवस्था आएको छ। रुगाखोकी लागेका व्यक्तिहरूलाई कोरोना भाइरस संक्रमण भयो भने जोखिम बढ्ने गर्दछ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। साथै मन्त्रालयले चाडपर्वका समयमा भिडभाड बढ्ने र त्यसले संक्रमण दर समेत बढाउने भएकाले सकेसम्म घर बाहिरको भेटघाटमा नजाने, यदि जानै परे मास्कको प्रयोग अनिवार्य गर्न भनेको छ। संक्रमितको संख्या बढ्दै जान थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाडपर्वको बेला हुने जोखिमलाई ध्यानमा राख्दै सचेतनाका लागि आग्रह गरेको हो। यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 636 पुगेको छ। यस्तै बितेको 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा थप 2071 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 31,315 रहेको छ भने कुल संक्रमितको संख्या 1,07,755 जना पुगेको छ। आइतबार देशभर 12,427 जनाको PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त हुनेहरूको संख्या 1,552 रहेको छ। दुर्गा भट्ट, NTV कोहलपुर। कोरोना संक्रमणको दर बढ्दै गर्दा रूपन्देहीका अस्पतालहरूमा आइसोलेसन बेडको अभाव हुन थालेको छ। रूपन्देहीको बुटौल र भैरहवाका कोरोना आइसोलेसन अस्पतालमा बेड अभाव हुँदा संक्रमित बिरामीलाई जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता सुरु भएको छ। रूपन्देहीमा कोरोना भाइरसको संक्रमणको दर तीव्र गतिमा बढ्दै गएको तर कोभिड-19बाट संक्रमितहरूको उपचारका लागि आवश्यक आइसोलेसन बेड, आइसियु र भेन्टिलेटरको संख्या वृद्धि नहुँदा समस्या उत्पन्न भएको हो। कोभिड अस्पतालहरूमा लक्षण देखिएका संक्रमित बिरामीहरूलाई राखिने आइसोलेसन बेड र गम्भीर प्रकृतिका बिरामीलाई विशेष उपचारका लागि राखिने आइसियु र भेन्टिलेटरको अभाव हुँदा एउटै बेडमा 2 जना बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको चिकित्सकहरूको भनाइ छ। होला अहिले पछिल्लो चरणमा आएर यो बिरामीहरूको संख्या अत्याधिक बढ्न गएको छ। त्यसमा पनि सिरियस किसिमका बिरामीहरूको संख्या चाहिँ बढिरहेको छ। अब यही बढ्दो क्रमलाई हेर्दाखेरि अब अहिले पनि हामीहरूले हालैका दिनहरूमा पनि हाम्रो आइसियुले 16 बेडको आइसियु छ, कोभिड आइसियु अहिले पनि थेक्न नसक्ने स्थिति भइरहेको छ। र यसै क्रममा हामीहरूको बेडहरूको संख्या पुरा भइसकेपछि अन्यत्र रेफर गर्नु परिरहेको छ। यद्यपि कोभिड अस्पतालहरूमा आइसोलेसन बेड र आइसियु कक्षको क्षमता बढाउने प्रयास भइरहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालले दिन प्रतिदिन बढ्दै गएका बिरामीहरूको संख्यालाई ध्यानमा राखेर आइसोलेसन बेड र आइसियु कक्षको क्षमता बढाउन आवश्यक कदम चालिएको बताउनुभयो। ती अस्पतालको क्षमता वृद्धि गर्ने, त्यहाँ विभिन्न सिम्टम भएका, कम्प्लिकेसन भएका संक्रमितहरूलाई राख्ने, उपचार गर्ने र त्यो ठाउँमा चाहिँ क्रिटिकल केयरका लागि पनि जुन चाहिँ विभिन्न ढङ्गले चाहिँ आइसियु भेन्टिलेटरको सपोर्ट दिनुपर्ने बिरामीहरू आउनुहुन्छ उहाँहरूको उपचार गर्न सक्ने गरी 4वटा कोभिड अस्पतालहरूको क्षमता वृद्धि गर्ने र सँगै एउटा चाहिँ विशेष अपरेसन थिएटर समेत निर्माण गर्ने ताकि अहिले पछिल्लो चरणमा कोभिड पोजिटिभ भएका संक्रमित चाहिँ बिरामीहरू अरू विभिन्न कम्प्लिकेसनहरू सहित पनि आउनुभएको छ। जस्तो रूपन्देहीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 38 पुगेको छ। हालसम्म कुल संक्रमितको संख्या 3600 नागिसकेको छ। तीमध्ये 2500 भन्दा बढी निको भई घर फर्किसकेका छन् भने हाल सक्रिय संक्रमितको संख्या 1200 रहेको छ। कोरोना संक्रमणको दर बढेसँगै यसको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारवाला निकायको थप प्रयासको आवश्यकता महसुस गरिएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। दशैं तिहार, छठ लगायतका चाडपर्व नजिकै गर्दा सरकारले यो वर्ष चाडपर्व मनाउनका लागि मापदण्ड सार्वजनिक गरेको छ। सरकारले जारी गरेको मापदण्ड पालना नगर्ने व्यक्तिलाई सरकारले संक्रामक रोग ऐन 2020 अन्तर्गत कारबाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दशैं तथा अन्य जात्रा तथा पर्वमा प्रसाद र टीका सकेसम्म वितरण नगर्न मन्त्रालयले आग्रह गरेको छ। टीका तथा प्रसाद वितरण गर्ने परे एउटै घरका व्यक्ति बाहेक अरूसँग भेट नगर्ने र गर्नै परे 2 मिटरको दूरी कायम गर्नुपर्ने मन्त्रालयले जनाएको छ।
चाडपर्वमा घर बाहिर नजाने र जानै पर्ने भए मास्क अनिवार्य लगाउनु पर्ने मन्त्रालयले बताएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विकटतालाई चिर्ने एउटा यात्रा। कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग नागरिकको अपेक्षा। अझ बिन्ती हामी जोड्नेछौँ, अझ हामी पोटो थाम्नेछौँ। जनताका गुनासाको प्रत्यक्ष सम्बोधन। हजुर बाँच्नुभयो, बच्चाहरू छन्, अब चिन्ता नगर्नु। महेश बाबुको मुभी हेरेको थिएँ, भरत भन्ने, त्यस्तै मन्त्री आज हामीले यहाँ भेटाएका छौँ। समृद्धिका लागि सरकारले थालेका गतिविधि सहितको कार्यक्रम हाम्बा कुरा हाम्बा मुख्यमन्त्री, मात्र एनटिभी कोहलपुरमा। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चिकित्सा क्षेत्रको सुधारको माग राख्दै पटक पटक अनसन बस्दै आउनुभएका डाक्टर गोविन्द केसीले 27 दिनपछि आज अनसन तोड्नु भएको छ। लगातार स्वास्थ्य क्षेत्रको सुधारका लागि यो पटक भएका सहमतिसँगै अब स्वास्थ्य क्षेत्रमा के सुधार हुने अपेक्षा तपाईँले गर्नुभएको छ भनेर कोहलपुर क्षेत्रका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। बिरामीले चाहिँ सस्तो सुलभ औषधि र सस्तो सुलभ स्वास्थ्य उपचार पाउन् भन्ने आशा हामीलाई पनि छ होइन। अब चाहिँ यसले गर्दा चाहिँ अरू मेडिकल पढ्ने स्टुडेन्टहरूले कतिपय स्टुडेन्टहरू गरिब खानदानका आइरहेका हुन्छन् होइन, उनले पनि राम्रो किसिमको शिक्षा आर्जन पाओस् र ट्यालेन्ट विद्यार्थीहरू निस्कोस् भन्ने चाहिँ उहाँको एकदमै त्यो किसिमको एउटा उहाँले मागहरू पनि राख्नु भएको छ। त्यो पक्कै पनि पुरा भयो भने एकदमै यो मेडिकल क्षेत्र र यो स्वास्थ्य क्षेत्र एकदमै माथि नै जान्छ मलाई लाग्छ। सर्वप्रथम त अब यो डाक्टर गोविन्द केसीको माग भनेको गोविन्द केसीको होइन, आम नेपाली जनताको माग हो। जनताले उहाँका माग पुरा भयो भने सर्वसुलभ स्वास्थ्य र शिक्षाका लागि धेरै के भन्छ सहयोग पाउँछन्, उपलब्धि हुनेछ नेपालमा। अब उहाँ गोविन्द केसीको माग भनेको जायज माग हो। हामी जस्तो गरिब निमुखाहरूले पनि शिक्षामा अवसर पाउनुपर्छ। हुने खाने अहिले त आजसम्म पहिला पनि पाएकै थिए, अहिले पनि पाइरहेछन्। सोझा साधा जनताहरूलाई अलिकति विकसित हुने ठाउँमा हुने खानेले मात्रै पाउने, गरिबको छोराहरू जहाँ झुक्रीमा बसिरहनु पर्ने तिनीहरूलाई पनि अवसर पाउनु पर्यो। यो शिक्षा भनेको सबैको स्वतन्त्र हो के। सहमति त पटक भइरहेको छ, पटक हाम्रो सहमति भइरहेको छ, तर यो कार्यान्वयन भइदिनु पऱ्यो नि। उहाँले भनेको माग नजायज कुनै थियो भने यो हुन सक्दैन भन्नु, जायज माग त भइदिनु पऱ्यो नि। मूलतः उहाँले गर्नुभएका अनसनहरू, उहाँका मागहरू विगतमा चाहिँ चिकित्सा शिक्षामा नै बढी केन्द्रित भएका हुन् र चिकित्सा शिक्षाको क्षेत्रमा अवश्य पनि के उपलब्धिहरू हासिल भएकै छन्। जस्तो यहाँलाई थाहा छ कमन इन्ट्रान्स, साझा प्रवेश परीक्षा, त्यस्तै प्रकारले चिकित्सा शिक्षा आयोगको व्यवस्था अनि शुल्कको चाहिँ नियमन, यस्ता उपलब्धिहरू चाहिँ भएकै हुन्। तर आम रूपमा यहाँले भने जस्तै चिकित्सा सेवाका सवालमा जति सुधार हुनुपर्ने त्यो सुधारहरू हासिल भएका छैनन् र धेरै सहमतिहरू चाहिँ कार्यान्वयन नभइकन आफै तुएर जाने र फेरि तिनै मागहरू उठान गरेर फेरि अनसनहरू हुने गरेका छन्।
र आगामी दिनमा तपाईँले अपेक्षा गरौँ, आशा गरौँ कि हस्ताक्षरकर्ताले चाहिँ हस्ताक्षरका दुवै पक्ष आफ्नो यो हस्ताक्षरप्रति सहमतिप्रति संवेदनशील हुनेछन्, यति मात्रै आशा गरौँ। अब डाक्टर केसीले बारम्बार लगभग यो 18-19 पटक होला जहाँसम्म अनसन बस्नु, राज्यलाई एउटा नागरिकले त्यही पनि आफू स्वयं डाक्टरले यसरी पटक पटक जनताको लागि, सामान्य नागरिकको लागि बारम्बार अनसन बसेर दबाब दिनु चुनौतीपूर्ण हो। राज्यले नै सोच्नुपर्ने हो, राज्यको दायित्व के हो भने शिक्षा, स्वास्थ्य र रोजगार राज्यको भित्र पर्छ। डाक्टर केसीले एउटा चाहिँ सकारात्मक सन्देश पाएरै तोड्न लाग्नु भएको हो र यो कुरा हामीहरूले जनसमुदायबाट पनि डाक्टर केसीको यस अनसनका मागहरूप्रति एकैबद्धता हामीले जनाइराखेका छौँ। उहाँले चाहिँ के भन्दाखेरि एउटा साधारण मान्छेले पनि पढ्न पाउने एउटा वातावरण बनोस् र अस्पतालहरूले ज्यादती गर्न नसकुन्, एउटा सामान्य मान्छेले पनि एउटा चाहिँ के भने औषधि नपाएर मर्न नपरोस् भन्ने एउटा चाहिँ उहाँको सदिच्छा हो। त्यसकारणले यसमा नेपाल सरकारले डाक्टर केसीसँग गरेको सम्झौता यथार्थ रूपमा कार्यान्वयन गरोस्, यो अपेक्षा पनि हो। विगतका वर्षहरूमा धनगढीको बस पार्कमा दशैं आउनुभन्दा 1 महिना अघिदेखि नै घर जाने यात्रुहरूको भिड लाग्थ्यो। तर यस वर्ष दशैं आउन 2 साता मात्रै बाँकी रहँदा पनि धनगढीको बस पार्क सुनसान छ। यात्रुहरूको चाप नै नभएपछि यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ नखोल्ने तयारीमा छन्। नेपालीहरूको महान पर्व बडा दशैं आउन 2 साता मात्रै बाँकी छ। 1 सातादेखि घटस्थापना सुरु हुन्छ। यति बेला विगतका वर्षहरूमा धनगढीको बस पार्कमा घर जान टिकट बुकिङ गर्ने यात्रुहरूको भिड देखिन्थ्यो। यो वर्ष बस पार्कको दृश्य फेरिएको छ। कोरोनाका कारण यात्रुहरू नै घर जान उत्साहित भएको देखिँदैनन्, जसका कारण विगतमा 1 महिना अगावै खुल्ने अग्रिम बुकिङ यस वर्ष अहिलेसम्म पनि खुल्न सकेको छैन। सुदूरपश्चिम यातायात प्रणालीका प्रमुख देवीलाल जोशी। तर यस वर्ष चाहिँ अहिलेसम्म चाहिँ यात्रुहरूको पनि कहीँबाट चाहिँ यस्तो डिमान्ड टिकटको आएको छैन र त्यो किसिमले गर्दाखेरि अहिले चाहिँ टिकट चाहिँ खुलिएको छैन। एक त के छ भनेपछि सरकारले पनि कि त सिटको क्षमता अनुसार नै यात्रुहरूको टिकट काट्ने व्यवस्था मिलाएको भए अग्रिम टिकटमा पनि सहज हुन्थ्यो। अब हाफ सिटको क्षमताको आधा भएको कारणले गर्दाखेरि पनि अब एक्स्ट्रा पठाउने गाडीहरूलाई चाहिँ यसमा चाहिँ खर्च पनि धान्न चाहिँ गाह्रो अवस्था देखिन्छ अहिलेको अवस्थामा। यस वर्ष दशैं नजिक आइसक्दा पनि बस पार्क सुनसान जस्तै छ। दैनिक रूपमा सञ्चालन भइरहेका बसका सिटहरू पनि खाली छन्। सरकारले सिटको क्षमता अनुसार यात्रु राख्न नदिएपछि पनि अग्रिम टिकट बुकिङ खोल्न समस्या भएको उहाँले बताउनु भएको छ। यो बेला चाहिँ यात्रुको चाप भइसकेको थियो। गत वर्ष यस्तो थियो, अब भारतबाट आउने यात्रुहरू पनि सिधै बस पार्कमा आउँथे र काठमाडौँतिरबाट पूर्वतिरबाट आउने बसहरू पनि बस पार्कमै आउँथे र त्यहाँबाट हामीले चाहिँ अग्रिम टिकट चाहिँ हामीले 15-20 दिन अगाडि नै खोल्ने गर्थ्यौँ। तर यस वर्ष चाहिँ भारतबाट आउने यात्रुहरू चाहिँ भन्सारको होल्डिङ सेन्टरमा नै राखेर त्यहीँबाट चाहिँ आफ्नो गन्तव्य स्थानमा पठाउने व्यवस्था गरेको कारणले बस पार्कमा चाहिँ यात्रुहरू चाहिँ सुनसान छ। कोरोना भाइरसले जारी बन्दाबन्दीका कारण सबैभन्दा बढी यातायात व्यवसायी मारमा परेका छन्। असोज 1 गतिबाट यातायात खुले पनि यात्रु नपाइदा धेरै बस पार्कमै थन्किएको बस व्यवसायीहरूले बताएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। सरकारले सुरु गरेको जनता आवास कार्यक्रम दाङमा प्रभावकारी बन्दै गएको छ। गरिब तथा विपन्न परिवारका लागि वर्षेनी 2-4 घर बन्ने अवस्था देखिँदै आएकोमा प्रदेश सरकारको गठन भएसँगै पछिल्ला वर्ष यता यो क्रम बढेर गएको छ। सरकारले सुरु गरेको जनता आवास कार्यक्रम प्रभावकारी बनेको छ। वार्षिक नमुनाका रूपमा 2-4 घर बन्ने भए पनि प्रदेश सरकारको गठनसँगै पछिल्लो वर्ष यता वार्षिक 200 घर बन्न थालेका छन्। आर्थिक वर्ष 2067-68 देखि सुरु भएको कार्यक्रम आर्थिक वर्ष 2076-77 सम्म आइपुग्दा दाङमा 2840 घर बनेका छन्। गत वर्ष जिल्लामा 267 घर बनाएर नागरिकलाई हस्तान्तरण गरिएको छ। जिल्लामा सबैभन्दा कम जनसङ्ख्या भएको कुसुण्डाको 9, गन्धर्वको 77, बादीको 69 र दलित समुदायको 1019 घर बनाएर हस्तान्तरण गरिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय, शहरी विकास तथा भवन निर्माण कार्यालय दाङले विपन्न गरिब, दलित र पिछडा वर्गको घर निर्माण गरी हस्तान्तरण गरिसकेको शहरी विकास तथा भवन कार्यालय दाङका प्रमुख अनन्त कुमार देव बताउनुहुन्छ।
त्यसमा दाङमा टोटल 724वटा तोकिएको छ, प्युठानमा 190वटा, रोल्पामा चाहिँ 190वटा, पूर्वी रुकुममा चाहिँ 50वटा। त्यो चाहिँ सुरुमा लक्ष्य राखेको 3 वर्ष हुन्छ। अब 76-77को लागि भनौँ नयाँ कार्यक्रम जुन सेलेक्सन गर्ने बजेटको हिसाबले त्यसमा चाहिँ 535वटा सेलेक्सन भएको छ। त्यो चाहिँ भनौँ नि अब सम्झौता भएर पहिलो किस्ता दोस्रो किस्ता त्यो सबै ठाउँमा फरक हिसाबले हामीले भुक्तानी पनि गरेका छौँ। प्रति घर निर्माण गर्न 3,32,500 रुपियाँ लागेको छ। घर निर्माणसँगै विपन्न परिवारलाई सहज भएको स्थानीयहरूको भनाइ छ। हामी जस्तो विभिन्न समुदायहरूलाई के फाइदा भएको छ भन्दाखेरि विगतका दिनहरूमा हामीहरू घर नभएर धेरै समयसम्म हामीहरू चाहिँ कोठा भाडा लिएर हामीहरू बसिरहने अवस्था थियो। तर अहिले चाहिँ जुन सरकारले जनता आवास जुन योजना ल्यायो र हामीहरू जस्तो विभिन्न जातिलाई जुन जनता आवास घर हालिदियो, त्यसले गर्दाखेरि चाहिँ एकदम हामीलाई चाहिँ अहिले आफ्नै घरमा बस्ने अनि त्यो चाहिँ सुविधा मिलेको छ हामीहरूलाई चाहिँ। यसो त नेपालको संविधान 2072 को मौलिक हकमा भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक सुरक्षित आवाससहित जग्गा उपलब्ध गराउन भनेको छ। घर बनाउन थालेसँगै सरकारले संविधान कार्यान्वयनको काम समेत सुरु गरेको छ। जनक नेपाली, एनटिभी, कोहलपुर, प्रदेश नम्बर 5, दाङ। डोल्पाको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जले चोरी निकासी रोक्न ड्रोन क्यामेराबाट गस्ती गर्ने भएको छ। हिउँदको समयमा हुने चोरी निकासी रोक्नका लागि निकुञ्ज क्षेत्रमा अत्याधुनिक ड्रोन क्यामेराको प्रयोग गरेर तस्करहरूको निगरानी राख्ने बताएको छ। डोल्पाको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जले चोरी सिकारी रोक्नका लागि ड्रोन क्यामेराबाट गस्ती गर्ने भएको छ। हिउँदको समयमा हुने चोरी सिकारी रोक्नका लागि निकुञ्ज क्षेत्रमा अत्याधुनिक ड्रोन क्यामेराको प्रयोग गरेर तस्करहरूको निगरानी राख्ने भएको हो। नेपालकै गैरोताल फोक्सुन्डोमा आयोजित 16औं जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको बैठकबाट यस्तो निर्णय पारित गरिएको निकुञ्जले जनाएको छ। बैठकबाट हिउँदको समयमा अत्याधिक चिसो हुने हुँदा पोस्टहरू गाभिने भएकाले ड्रोन प्रविधिबाट अनुगमन गर्ने, निकुञ्ज सुरक्षार्थ बसेको नेपाली सेनाको गुल्ममा थप सुरक्षा बल माग गर्ने लगायतका महत्त्वपूर्ण निर्णय गरिएको निकुञ्जले जनाएको छ। हिउँदको समयमा स्थानीयहरू समेत करिब 6 महिनाका लागि पशु चौपायासहित चिसो छल्न बेसी झर्ने भएकाले यस समयमा तस्करहरूको बिगबिगी हुने हुँदा आधुनिक प्रविधिबाट गस्ती सुरु गरिने प्रमुख संरक्षण अधिकृत सरोजमणि पौडेलले जानकारी दिनुभयो। हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ यो सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जका चाहिँ यो चोरी सिकार नियन्त्रण सम्बन्धमा चाहिँ हामी अग्रगामी छलाङ लगाउन सक्ने अवस्थामा हामी पुगेका छौँ। तत्कालीन राष्ट्रिय निकुञ्ज विभागको महानिर्देशक हुँदा स्थापना गरेको बैठकमा सहभागी हुन पाउँदा निकै खुसी लागेको कर्णाली प्रदेशका वन सचिव कृष्ण प्रसाद आचार्यले बताउनुभयो। मलाई एकदमै खुसी लाग्यो, किनभने जुन बेलामा हामीले सुरु गऱ्यौँ 67 सालमा, त्यसपछि अहिलेसम्म पनि यो अभियान निरन्तर रूपमा लागिरहेको छ। वन्यजन्तुलाई जोगाउनलाई जिल्लाका सबै सरकारवाला, सुरक्षा निकाय, आम नागरिकहरूले कस्तो भूमिका खेल्दा अगाडि बढिराख्नु भएको छ भन्ने कुरा फेरि पनि आफूलाई एकपटक पुनर्मूल्याङ्कन गर्ने अवसर पर्यो। म एकदमै खुसी छु। ठुलो भूगोल, कम जनशक्ति र भौगोलिक रूपमा विकट सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको संरक्षणका लागि आधुनिक प्रविधिबाट गस्ती गर्न अति आवश्यक रहेको आचार्यको भनाइ छ। अघिल्लो आवामा विकास योजना सञ्चालनका विषयमा निकुञ्ज र वन कार्यालय बीच विवाद उत्पन्न भए पनि आगामी दिनमा सहकार्य गरेर अघि बढ्ने वन अधिकृत जितेन्द्र महतले जानकारी दिनुभयो। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको आयोजना र विश्व वन्यजन्तु कोषको आर्थिक सहयोगमा आयोजित बैठकमा कर्णाली प्रदेशका वन सचिव कृष्ण प्रसाद आचार्य सहित जिल्ला स्तरीय सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दैलेखको नमुना बस्तीमा बसोबास गर्दै आएका वादी समुदायका 52 घर र नारायण नगरपालिकाका विपन्न गर्भवती र सुत्केरी महिलाहरूलाई पौष्टिक खाद्यान्न वितरण गरिएको छ। कोरोना संक्रमण बढेसँगै गर्भवती महिला र बालबालिकाको सुरक्षाका लागि राधा पौडेल फाउन्डेसन काठमाडौँले 95 जना गर्भवती महिलाहरूलाई पौष्टिक आहारको रूपमा तेल, दाल, नुन, पिठो वितरण गरिएको हो। जिल्ला समन्वय समिति दैलेखका प्रमुख प्रेम थापाले कोरोना संक्रमणको दर बढ्दै गएकाले विशेष गरेर वृद्ध गर्भवती महिला, बालबालिका र दीर्घ रोगीहरू सचेत हुनुपर्ने सुझाव दिनुभएको छ। कोरोना महामारीले विपन्न समुदायलाई समस्या भएको बेलामा विपन्न र गर्भवती महिलाहरूका लागि सुरक्षाका लागि केही मात्रामा राहतले सहयोग पुर्याउने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानी लडाकुहरूले अफगान सेनालाई लक्षित गरेर राखेको बम विस्फोट हुँदा कम्तीमा पनि 10 जना अफगान सेना मारिएका छन्। आक्रमणमा परियो अरू केही सेना घाइते भएका छन् भने 3 जना नागरिक पनि मारिएका छन्। गस्तीमा जाँदै गरेको अफगानिस्तानको राष्ट्रिय सेनाको समूहलाई लक्षित गरी तालिबानीहरूले बम विस्फोट गराएका थिए। विस्फोटमा अफगानिस्तानको राष्ट्रिय सेनाका 10 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य घाइते भएका छन्। हाल अफगानिस्तानको सरकार र तालिबानी समूह बीच कतारको दोहामा वार्ता जारी रहे पनि तालिबानीले अफगानिस्तानमा आक्रमण रोकेका छैनन्। अब आर्थिक समाचार। नेपाली बजारमा सुनचाँदीको मूल्यमा उतार चढाव कायमै रहेको छ। साताको पहिलो दिन आइतबार प्रतितोला 800 रुपैयाँले बढेर छापावाल सुन प्रतितोला 95,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। साताको अन्तिम दिन शुक्रबार छापावाल सुन प्रतितोला 94,800 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन पनि आज 800 रुपैयाँले नै बढेर प्रतितोला 95,100 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी शुक्रबारको तुलनामा प्रतितोला 40 रुपैयाँले बढेर 1,235 रुपैयाँ कारोबार भइरहेको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदले खेलाडी बिमाको कार्यविधि बनाउन समिति गठन गरेको छ। राखेपाले बोर्ड सदस्य इन्दिरा निरौलाको संयोजकत्वमा खेलाडी बिमा र खेलाडी परिचय पत्र व्यवस्थापनका लागि कार्यविधि बनाउन 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई सरकारवाला निकायसँग छलफल गरेर खेलाडी बिमा र परिचय पत्र व्यवस्थापनको कार्यविधि बनाउन जिम्मेवारी दिएको छ। निरौला संयोजकत्वको समितिमा डोम बहादुर बस्नेत, इन्द्र बहादुर कार्की, रिखीराम पोखरेल र दीपक श्रेष्ठ सदस्य रहनु भएको छ। समितिले देशको प्रतिनिधित्व गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएका र राखेपाले आयोजना गरेका राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको जीवन बिमा, स्वास्थ्य बिमा, दुर्घटना बिमाको कार्यविधि बनाउनेछ। अब मौसम। बङ्गाल खाडीको पूर्वी मध्य भागमा रहेको न्यून चापीय क्षेत्र उत्तर पश्चिमतर्फ सर्दै जाँदा नेपालका अधिकांश भूभागमा आंशिक बदली भएको छ। नेपालको पूर्वी भेगसँगै लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारको आग्रह नागरिकले अवज्ञा गरे पुनः लकडाउन हुन सक्ने संकेत, नागरिकबाट मापदण्ड कार्यान्वयन नभएको सरकारको ठहर। नेपालमा कोरोनाबाट आज मात्र 22 जनाको मृत्यु, मृतकको संख्या 636 पुग्यो, थप 2071 जनामा संक्रमण पुष्टि।
सरकारले सुरु गरेको जनता आवास कार्यक्रम दाङमा प्रभावकारी बन्दै 10 वर्षको अवधिमा झन्डै 3000 घर निर्माण। अफगान सेना लक्षित गरी तालिबानी लडाकुहरूको अर्को बम हमला, 3 नागरिक र 10 जना सैनिकको मृत्यु। र राष्ट्रिय खेलकुद परिषदले खेलाडी बीमाको कार्यविधि बनाउन 5 सदस्यीय समिति गठन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।